ए आवत खर्च साथ में से ए सुन भयो दर्द, हम कैसे सेवक इनके हम पर गजब की रही न हद। तब बोले बलदीवाना ये बात है सहेल, एक जागा मारी ताकि चौथ दीजे सब मिल, ताकि चौथ दीजे सब मिल। सच्चिदानंद धाम धनी की जय। लालदास जी कृत पितक प्रकरण 60 चौपाई नंबर 147। ये बात पक्की करके लिखाए लई महाराज, तब सबके साथ में आए के अर्ज करी आगे श्री राज, अर्ज करी आगे श्री राज। सच्चिदानंद धाम धनी की जय। वितकका रसिक श्रोताहरू भावुकात्माहरू, निजात्मदारक सुबुद्धि वाली धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, वितक चर्चाको 76वां श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्छु। प्रणाम जी। वितकको सन्दर्भमा हामी पन्ना धाममा पुगेका छौँ। पन्नाजीको प्रसङ्ग चलिरहेको छ। यो प्रकरण 60 हो। चौपाई नम्बर 147 देखि आज अगाडि बढ्छ र यो प्रकरणमा कुनै कुनै वितकमा ज्यादा चौपाई छन्, कुनै कुनै वितकमा कम चौपाई छन्। तसर्थ मैले भनेकै नम्बरमा चौपाई पढ्दाखेरि हजुरले नभेटेको हुनसक्छ। तलमाथि हेर्नुहोस्, त्यस पछाडि आफ्नो आफ्नो ग्रन्थको आधारमा चिन्तन गर्दै गर्दै हजुरहरू अगाडि बढ्नुहोला। यो जानकारीको साथमा वितकको प्रसङ्ग चलिरहेको छ। 3 वर्ष भएको छ। महामती प्राणजी महाराज पन्ना पुग्नु भएको 3 वर्ष भयो र 3 वर्षसम्म खर्च पानीको व्यवस्था कसरी चल्दछ यो विषयमा छत्रसाल महाराजजी पनि जानकार रहनु भएन। त्यो विषयको उहाँले सोचै बनाउनु भएन र 3 वर्ष पछाडि दरबारमा हल्ला चल्न थाल्यो। यी साधु, यिनीसँग त एउटा रसायन छ, त्यसैले त्यो रसायनबाट यिनले असर्फीहरू तयार पारेर त्यसैबाट खर्च पानीको व्यवस्था हुन्छ भन्ने कुरा दरबारमा हल्ला फैलिएको सुन्नुभयो र त्यही कुराले विचलित भएर उहाँ कोप भवनमा पस्नुहुन्छ। कसैले पनि उठाउन सक्दैन। बलदीवानजी गएर उहाँलाई उठाउनुहुन्छ र एउटा सल्लाह गर्नुहुन्छ कि हामी अन्य राज्यहरू आक्रमण गरौँ। त्यो युद्धमा जितेर जब हामी अन्य राज्यहरू कब्जा गर्नेछौँ, उनीहरूले औरङ्गजेब बादशाहलाई 1/4 कर त बुझाइरहेका छन्। औरङ्गजेबले लाने कर हामी लिउँ, यो सल्लाह भएको छ र यो सल्लाह छत्रसाल महाराजलाई पनि केही हदसम्म ठिक लाग्छ र त्यस विषयमा यहाँ प्रसङ्ग चलिरहेको छ। अब हामी चौपाईको साथमा अगाडि बढ्दैछौँ। ए बात पक्की करके 146 मा तब बोले बलदीवान ए बात है सहेल। छत्रसाल तिमी किन चिन्ता गर्छौ? यो चिन्ताको विषय होइन, सजिलो छ यसको उपाय। एउटा एक जग्गा मारी एउटा राज्यमा गएर आक्रमण गरौँ ताकि चौथ दिजे सब मिल। त्यसको चौथो हिस्सा हामी लियौँ, उनीहरूले दिनेछन्। त्यसबाट हामी खर्चको व्यवस्था गरौँ र हाम्रो घर आँगनमा आएका अतिथिहरूलाई, पाहुनाहरूलाई, सुन्दर साथहरूलाई आफ्नै खर्चले पाल्न सकौँ। बलदेवानजीले यस्तो प्रस्ताव राखे पछाडि छत्रसाल महाराजले पनि त्यो कुरालाई स्वीकार गर्नुभयो, किनभने त्योभन्दा अर्को विकल्प थिएन। ए बात पक्की करके, यो प्रस्तावलाई पक्का गरेर लिखाई लई महाराज छत्रसालले बलदेवानद्वारा लिखित सम्झौता गर्नुभयो। किनकि कुनै निर्णय गर्नु छ भने त मन्त्रीहरू बोलाउनु पर्छ, सबैले त्यो निर्णयमा हस्ताक्षर गर्नुपर्ने हुन्छ र यो औपचारिक लिखित कार्यहरू सम्पादन भयो। त्यसपछि तब सब सा
तब सबके साथ में आएके, तब सबै सुन्दर साथको बीचमा आएर अर्ज गरे आगे श्रीराज। छत्रसाल महाराजले अर्जे गर्नुभयो आगे श्रीराज प्राण्यजी महाराजको अगाडि। यहाँ राज भनेर प्राण्यजी महाराजलाई सम्बोधन गरिएको हो। श्रीराज बराबर प्राण्यजी महाराज भनेर लेख्नु त खातामा। 148 अगाडिको चौपाई। आवे साथ परदेश के, छत्रसाल महाराज प्राण्यजी महाराजले भन्दै हुनुहुन्छ आवे साथ परदेश के, परदेशबाट सुन्दर साथहरू आउनु भएको छ। पन्नाजीमा कहाँ कहाँबाट सुन्दर साथ हुनुहुन्छ भन्दाखेरि भोजनगरदेखि हुनुहुन्छ, मडैदेखि हुनुहुन्छ, दीपबन्दरदेखि हुनुहुन्छ, अनि जुनागढदेखि हुनुहुन्छ, ठटानगरदेखि हुनुहुन्छ, सुरतदेखि हुनुहुन्छ, मेरतादेखि हुनुहुन्छ, हरिद्वारदेखि हुनुहुन्छ, दिल्लीदेखि हुनुहुन्छ, उदयपुरदेखि हुनुहुन्छ, मन्दसुरदेखि हुनुहुन्छ, उज्जैनदेखि हुनुहुन्छ, बुढानपुरदेखि हुनुहुन्छ, रामनगरदेखि हुनुहुन्छ, बिलहरी अगरियादेखि पनि सुन्दर साथ हुनुहुन्छ। त परदेश भनेको त्यही हो त्यति बेलाको लागि। आवे साथ परदेश के और रहे जोई त, अनि और भनेको अरू, रहे जोई त यहाँ जो रहिरहेका छन्, तिन सबके सेवा की, ती सबैलाई सेवा गर्ने, मोहे अरज गरज, मलाई, मोहे भनेको मलाई, गरज भनेको इच्छा, गरौँ नित्य गर्न सकौँ, नित्य सेवा आफै सक्षम भएर गर्न सकौँ, मलाई त्यो इच्छा छ प्राण्यजी महाराज। यति भने पछाडि यहाँ प्रसङ्ग आएको छैन, तर गुरु परम्परा अनुसार चल्दै आएको प्रसङ्गलाई म सुनाउँछु। छत्रसाल महाराजले यस्तो भन्नुभयो कि म राजा भएर पनि मेरो घरमा आएको पाहुनालाई मैले खुवाउन सकिनँ। म त सुन्दर साथको बीचमा उपस्थित हुन सकेकै रहेनछु, म त सुन्दर साथ हुन सकेकै रहेनछु, म कसरी 12,000 मा दाखिल हुन सकेँ भनेपछि प्राण्यजी महाराजले पनि त्यो कुरालाई सोच्नुभयो र छत्रसाल महाराजलाई प्राण्यजी महाराजले आशीर्वाद दिनुभयो। छत्रसाल, तिमी बिहानको सूर्योदय भए पछाडि सूर्योदय सँगसँगै घोडा दौडाउन, जहाँ जहाँ घोडा दौडिएर घोडाले पाइला राख्नेछ त्यहाँ त्यहाँ फत्ते हुँदै जानेछ कार्यहरू, सूर्यास्तसम्म दौडाउनु, यो प्रकारको आशीर्वाद दिनुभयो। छत्ता तेरे राज में धक धक धरती हुए, जित जित घोडा पग धरे, तित तित फत्ते होए। घोडा दौडाऊ भनेर आशीर्वाद दिनुभयो। जहाँ जहाँ घोडाले पाइला राख्नेछ त्यो जमिन हिराले भरिनेछ, यो प्रकारको आशीर्वाद दिनुभयो। र कार्तिक पूर्णिमाको दिनदेखि छत्रसाल महाराजले पन्नामा बिहानको समयमा, पूर्णिमाको दिनमा बिहानको समयदेखि घोडा दौडाउन थाल्नुभयो। जहाँ जहाँ घोडाले पाइला राख्दै राख्दै गयो त्यो जमिन हिराले भरिएर गयो। साँच्चीकै अब हिरा निस्किन थालिसके पछाडि छत्रसाल महाराज आर्थिक राजनैतिक ढङ्गबाट सक्षम हुँदै सम्पन्न हुँदै जानुभयो। यो महत्त्वपूर्ण किस्सा यो प्रसङ्गमा आएर जोडिएको छ। सुन्दर साथी, 12 वर्ष अगाडि निराश भएर पन्नाको घना जङ्गलमा जब उहाँ प्रवेश गर्नुभयो, सर्वत्र आँखामा निराशा नै निराशा थियो र एकजना धुनी जगाएर बसिरहेको साधुले, योगीले आशीर्वाद दिनुभएको थियो, प्रतीक्षा गर, 12 वर्ष पछाडि बुद्धावतार आउनुहुनेछ, 12 वर्ष पछाडि एउटा गुरु आउनुहुन्छ तिम्रो लागि, उहाँ नै सद्गुरु हुनेछ, उहाँले आशीर्वाद दिनुहुनेछ, त्यस पछाडि तिमी सक्षम बन्नेछौ भन्ने कुरा 12 वर्ष अगाडि भविष्यवाणी गरिएको थियो। जब महामती प्राण्यजी महाराजले पन्नामा प्रवेश गर्नुभयो,
र मऊमा जाने बित्तिकै सेफ अफगानसँग युद्ध चलिरहेको बेलामा आशीर्वादको रुमाल शिरमा लगाइदिनु भएको थियो। त औरङ्गजेबको सेनालाई परास्त गरेर विजयको झण्डा गाडेर छत्रसाल महाराज आउन सफल हुनुभएको थियो। त्यहाँबाट शक्तिमा वृद्धि भएर गयो। अब अर्थतन्त्रको वित्तको खर्चको व्यवस्था गर्नको लागि पनि जमिन पनि हिरा निस्किसके पछाडि अब खर्चको पनि कुनै पनि प्रकारको कमी रहेन। त्यसैले त छत्रसाल महाराजजीले प्रार्थनामा भन्नुभयो, पहिले दाता हम भए गुरु को दिनु शीश, पछि दाता गुरु भए सब कुछ कियो बख्शिश। पहिले म दाता भएँ, दिनेवालामा मेरो नाम आयो किनकि मैले मेरो शिर दिएँ। शिर दिने कमसे कम मेरो दातामा नाम आयो किनकि दिने अन्तर्गत मेरो नाम आयो किनकि मैले शिर दिएँ। र पछाडि सद्गुरु मेरो प्राणजी महाराज दाता हुनुभयो, उहाँले सब कुछ मलाई दिनुभयो। यिनै कृपाहरूलाई याद गर्दै गर्दै उहाँले यो अभिव्यक्ति राख्नु भएको हो। र यो बीचबाट मैले एउटा प्रसङ्ग हजुरलाई सुनाएँ, हीरा प्राप्तिको वरदान उहाँलाई प्राप्त भयो। अब अगाडि बढौँ। तीन सबके सेवा की मोहे गरज गरौँ नि त सबैको सेवा गरौँ भने पछाडि यो हीरा प्राप्तिको वरदान भयो। त्यस पछाडि अब राजाको कार्य त युद्ध गर्ने हो सुन्दर साँच्ची। राजा भन्ने बित्तिकै राज्य विस्तार गर्ने, प्रजाको सुरक्षा गर्ने, राज्यलाई फैलाउने, समृद्ध बनाउने राजाको जिम्मेवारी हुन्छ। र छत्रसाल महाराजलाई त दिग्विजय गर्ने इच्छा पनि छ। त्यसैले उहाँले जो युद्धको इच्छा गर्नुभएको छ त्यो इच्छालाई पनि पुरा गरिदिनु पर्छ भन्ने ठानेर महामती प्राणजी महाराजले जो युद्धको उहाँले प्रस्ताव बनाउनु भएको छ त्यसलाई पनि स्वीकार गर्नुहुन्छ। यहाँ छत्रसाल महाराज भन्नुहुन्छ, और करी हजुर अरज हजुर में करो इलाज बाहर निकल्ने को। छत्रसाल महाराजले अर्को एउटा अर्जी गर्नुभयो हजुर में बराबर प्राणजी महाराजलाई, करो इलाज बाहर निकल्ने को। हे प्राणजी महाराज, इलाज बराबर उपाय। इलाज शब्दको अर्थ के अरे? उपाय। एउटा उपाय गर्नुहोस्, बाहर निकल्ने को बाहिर निस्किने बराबर युद्धमा जाने अनि जित्ने। त्यति बेला वरिपरिका राजाहरूले चुनौती दिइरहेका थिए छत्रसाललाई। एउटा साधु आएर साधुले महाराज भइस भनेर टीका लगाइदिने बित्तिकै तिमी कसरी महाराज भयो? महाराज हुनलाई त युद्ध गर्नुपर्छ च्यालेन्ज गरिरहेका थिए। र त्यो च्यालेन्जलाई पनि स्वीकार गरेर अब साँच्चैकै युद्ध गरेर जितेर प्राणजी महाराजले महाराज भनेर जुन खिताब दिनुभएको छ त्यो खिताबको सम्मान गर्नको लागि, शोभा भर्नको लागि अगाडि निस्किने तय हुन्छ यहाँनिर। त्यसैले यहाँ भनियो, और करे अरज हजुर में करो इलाज बाहर निकल्ने को, बाहिर निस्किने। इलाज शब्दको अर्थ के लेख्नुभयो? सब ठाकुरों मिल विचार किया। ठाकुर बराबर प्राणजी महाराजको परिवार, मन्त्रीहरू मिलेर विचार गरे एक जग्गा मार्ने को। मार्ने बराबर आक्रमण गर्ने लेख्नुहोस्। जग्गा भनेको राज्य। एउटा राज्यमा आक्रमण गर्ने सन्दर्भमा उहाँहरूले विचार गर्नुभयो। 150 हमको बड़ी उम्मीद है आप हो असवार। छत्रसाल महाराजले प्राणजी महाराजलाई भन्नुभयो, मलाई ठुलो इच्छा छ, उम्मीद बराबर इच्छा। आप हो असवार, प्राणजी महाराज तपाईं सवारी हुनुहोस्। असवार भनेको सवारी हुनु, तपाईं सवारी हुनुहोस्। चले आगे असवारी में, तपाईं अगाडि असवार भएर जानुहोस्। हम जलेब में हूँ होशियार, म त्यो जुलुसमा एकदम होशियार भएर बस्नेछु। यो प्रकारको योजना बनाइयो। बराबर प्राणजी महाराजलाई युद्ध गर्न जाँदाखेरि प्राणजी महाराजले पनि युद्ध गर्नुहुन्छ।
छत्रसाल महाराजले पनि युद्ध गर्नुहुन्छ। प्राणजी महाराज ज्ञानको तरबार चलाउनुहुन्छ, छत्रसाल महाराज फलामको तरबार चलाउनुहुन्छ। प्राणजी महाराजले शास्त्रद्वारा युद्ध गर्नुभयो, छत्रसाल महाराजले शस्त्रद्वारा युद्ध गर्नुभयो। त्यसैले यहाँ शास्त्र र शस्त्र दुवै अगाडि बढेको छ। अब कसले रोक्ने? फलामको तरबार पनि अगाडि बढेको छ, ज्ञानको तलवार पनि अगाडि बढेको छ। अब कसले रोक्ने? त्यसैले प्राणजी महाराजले अगाडि लगाइयो, सारियो। उहाँ विद्वानहरूको सभामा गएर शास्त्रार्थ गर्नुहुन्छ, कुरानको कुरा गर्नुहुन्छ, पुराणको कुरा गर्नुहुन्छ, वेदको कुरा गर्नुहुन्छ, कतेबको कुरा गर्नुहुन्छ। अनि छत्रसाल महाराजले युद्ध गर्नुहुन्छ। सूर्यलाई अगाडि लगाए पछाडि छाया आफै पछाडि पर्छ। सुन्दरसाथजी, अर्जुनले पनि श्रीकृष्णजीलाई सारथी बनाउनु भयो। अगाडि अगाडि श्रीकृष्णले रथ चलाउनु भयो, पछाडि बसेर अर्जुनले धनुष चलाउनु भयो। त्यसै गरी प्राणजी महाराजलाई अगाडि राखियो, शास्त्र चलाउनु भयो। छत्रसाल महाराज पछाडि बस्नुभयो, शस्त्र चलाउनु भयो। यो प्रकारको सुन्दर संयोगले अब अगाडि बढ्दैछ उहाँहरूको यात्रा। सम्वत 1743 असवारी गरी जब युद्धमा कहिले निस्किनु भयो? मिति दियो यहाँनिर। 43 भनेको कति हो? 43 43 बराबर 43 लेख्नुहोस्। 43 जोकिन्छ फेरि। 43 बराबर कति लेख्ने अरे? 43 1743। असवारी गरी जब असवारी गर्नुभयो, हस्ती पर चढाएके। प्राणजीलाई कहाँ बिसाइयो? हात्तीमाथि चढाइयो। युद्ध गर्न जाने हो, युद्धको बाजाहरू बज्छन्। हात्तीमाथि सवार भएर प्राणजी महाराज हिँड्नुहुन्छ। आगे सेना चलाई तब। आगे भनेको चाहिँ हस्ती पर आगे है। प्राणजीलाई आगे भनेको अगाडि हात्तीमा चढाएर राखियो, सेना चलाई तब आफ्ना सेनाहरूको साथमा अगाडि बढ्नुहुन्छ प्राणजी महाराज, छत्रसाल महाराज। अब युद्धमा जित्दै जानुभयो। कुन कुन राज्यलाई जित्नुभयो? यहाँनिर हेर्नुहोस्। राठ, राठ भनेको एउटा राज्यको नाम हो। खडोत, यो पनि राज्यको नाम। जलालपुर, यो पनि राज्यको नाम हो। बुन्देलखण्डलाई स्वतन्त्र गर्ने सिलसिलामा उहाँले राठ, खडोट, जलालपुरलाई विजय गर्दै गर्दै नजिक काल्पी पहुँचे। काल्पीको नजिक पुग्नुभयो, बराबर काल्पीमा पुग्नुभयो। अब त्यहाँ मुल्ला काजीहरू छन्। त्यहाँनिर काल्पीमा शास्त्रार्थ हुन्छ, घोर एकदम गहिरो। इत मुल्ला काजी सैयद। काल्पीमा इत भनेको यहाँ, यहाँ बराबर काल्पीमा। मुल्ला काजी, मुल्ला गुरु, काजी सैयद बराबर मुसलमान का। सब जम्मा कि सबै जम्मा भए त्यहाँनिर। 300 कुरान हदिसौं की चर्चा करी जब। काजी मुल्लासँग कुन विषयमा कुरा गर्ने? उनीहरूकै ग्रन्थबाट सम्झाउने। त्यसैले कुरान हदिसको विषयमा जब चर्चा भयो, जेर हुए इस्लाम में। जेर हुए बराबर पराजित भए। जेर हुए बराबर पराजित भए। इस्लाम में, धर्मको संवादमा सबैले महजर शब्दको अर्थ हुन्छ स्वीकृति पत्र। यहाँ महजर भन्ने शब्द आएको छैन। तपाईहरुको चौपाई कति हो? यो 147 हो। मेरो 153, 54
48, 49, 50, 51, 52, 53। महजर शब्दको अर्थ स्वीकृति पत्र। स्वीकृति पत्र भनेको हामीले प्राणनाथजी महाराजलाई इमाम मेहदीको रूपमा स्वीकार गर्यौं। यिनै आखरी जमानेका खावन्द हुन्, कयामतको समय आइसकेको छ भन्ने कुराको स्वीकृति। महजर स्वीकृति पत्र लिख दिया तब उनीहरूले लिख दिए। कसले लेखे? यी काजी मुल्ला सैयदहरूले लेखे कि के भनेर लेखे अरे? आउँदैछ तलतिर 154, तपाईहरुको 148 मा। ए हम तेहके किया खाबन्द जमाने का। तेहके शब्दको अर्थ के हो? निश्चय। यो वितकमा तेहके भन्ने शब्द लगभग जहाँसम्म लाग्छ मलाई 100 चोटि भन्दा माथि नै आएको छ। तेहकीक भनेको निश्चय। ए हम तेहकीक किया खाबन्द जमाने का। खाबन्द बराबर मालिक परमात्मा, जमाने भनेको यो समयको, यो अन्तिम समयका मालिक खुदा भनेर हामीले निश्चय गर्यौं। अब हम अपनी आँखों देखिया, आफ्नै आँखाले हामीले देख्यौं। अरूको त्यो भड्काउमा, दबावमा, अनुचित प्रभावमा हामीले लेखेका होइनौं। हामी आफ्नै स्वविवेकले, आफ्नै इच्छाले यो लेखिरहेका छौं, किनकि हामीले आफ्नै आँखाले दर्शन गरेका छौं त्यो स्वरूपको। जो कुरान हदिसौं लिखा, जो कुरान हदिसौंमा इमाम मेहदीको विषयमा लेखिएको थियो, त्यो इमाम मेहदीको रूपमा प्राणनाथजी महाराजले हामीले आफ्नै आँखाले देख्यौं। ती काजी मुल्लाहरूले चिट्ठी लेखेर पठाए। कसलाई? बादशाहलाई, औरंगजेबलाई। सो पहुँचाया सरे तोरेको त्यो चिठी, स्वीकृति पत्र पहुँचाया, पुर्याइयो। सरे तोरेको बराबर कर्मकाण्डका उस्ताद। सरे तोरे भनेको कर्मकाण्ड, कर्मकाण्डका उस्ताद। को कर्मकाण्डका उस्ताद? राजाको नाम, बादशाहको नाम के हो? औरंगजेब। औरंगजेबलाई पठाइयो। कानो सुन्य सुल्तान, कानले सुन्यो उसले, सुल्तानले सुन के शिर नीचा किया। उसलाई शरमले गर्दाखेरि मैले मेरो घरमा आएको इमाम मेहदीलाई, मास्टरलाई चिन्न सकिन, पाएर पनि मैले चिन्न सकिन। यो भए पछाडि पश्चातापले शिर नेउरियो। औरंगजेबले चिठी लेखेको छ। इतिहासकारहरूले बताउँछन्, मास्टर had come to my house but my darkened eyes didn't recognize him भनेर उसले चिठी लेखेको छ कि मास्टर मेरो घरभित्रै आउनु भएको थियो, तेरा मेरा अध्यारा आँखाहरूले उहाँलाई चिन्न सकेन भनेर औरंगजेबले चिठी पठाएको छ, चिठी लेखेको छ आफ्नो सम्बन्धीलाई। त्यो इतिहासकारहरूले बताउँछन्। सुन के सिर नीचा किया, छुटा नहीं गुमान। उसको गुमान, अभिमान जो छ, म राजा हुँ। इमाम मेहदीको चरण परे पछाडि त मेरो शक्ति सामर्थ्य घटेर जान्छ। अरूले जय जयकार गर्दैनन्, उसको हुकुमत चल्छ, आफ्नो वर्चस्व खत्म हुन्छ। यो भनेर उसको गुमान छुटेन। 156 यस्तैको लागि कुरानमा पहिले नै लेखिएको थियो। यस्ताले मुनकरी, मुनकरी भनेको मुख फिराउनु, मुनकरी बराबर नास्तिकता, मुख फिराउने कार्य करी रसुलसँग मुनकरी गर्नेहरू रसुलको जमानामा मात्रै थिएनन्। उनले भविष्यवाणी गरे अनुसार भविष्यमा पनि यस्ता मुनकरहरू,
यस्ता अवज्ञाकारीहरू जन्मिने छन् भनेर लेखिबीच कुरानको बीचमा पहिले लेखिएको थियो कि दज्जालहरूले मुख फिराउँछन्, काफरहरूले उनीहरूले विश्वास गर्दैनन् भन्ने कुरा कुरानमा लेखिएको थियो। सो क्यों इमान लिया वही? यस्ता काफरहरूले इमान विश्वास कसरी ल्याउँछन्? जो मोहर लिखित दोकान, मोहर बराबर पर्दा। मोहर भनेको वीरको, क्या वीरको बुद्धिमा वीरको लागेको भन्छ नि, हो त्यो। बुद्धिमा वीरको लागेपछि कहाँ हुन्छ त भनेर नेपाली समाजमा यो उखान विख्यात छ। त्यस्तै मोहर लिखित दोकान, दुईटा कानमा पर्दा लागेको छ त कसरी उसले सुन्न सकोस्? कान। अब ती काजी मुल्लाहरूले के लेखेछन् त त्यस चिठीमा भन्दाखेरि, बादशाहजी 7 निशान क्यामतको जाहेर भइसक्यो, तपाईँ भविष्यलाई पर्खेर नबस्नुहोस्। त्यो भविष्य आज नै हो। क्यामतको घडी आइसक्यो, किनकि 7 निशान जाहेर भइसक्यो। तपाईले जाहेरी निशानलाई पक्रिएर नबस्नुहोस्, बातुनीलाई हेर्नुहोस् कि त्यो जाहेर भइसकेको छ। 7औं निशान कयामतकै। कयामत भनेको प्रलय अखण्ड दुईटै, अथवा एउटै अर्थमा लेख्नुहोस्, प्रलय र अखण्ड हुने दिन। प्रलय र अखण्ड हुने दिनमा चाहिँ 7वटा निशानहरू आउँछन् भनेर लेखिएको थियो। ती 7 निशानहरू देखा पर्न थालिसके। आफै भित्र झाँकेर आफ्नै वृत्तिलाई हेर्नुहोस् न। तपाईहरू नै हो दावातुल अर्ज भनेको, तपाईहरू नै हो काना दज्जाल भनेको। आजुज माजुज त सृष्टिको सुरुवातदेखि अहिलेसम्म उनीहरूले चाटेका छन् दिन र रातलाई। आउँदैछ त्यो कुरा पनि म चौपाई वाइज ढङ्गबाटै भन्नेछु। सुन के शिर नीचा किया, औरङ्गजेबले शिरलाई नीचा गरायो। मुनकर हुए तब, मुनकर भनेको विमुख भयो ऊ। त्यसलाई सुनेर 158 तपाईहरुको 152 हैन त? दाबा हुई जाहिर। 7 निशान मध्येको एउटा निशान के हो? दावातुल अर्ज। क्यामत मार्फत सागर ग्रन्थमा त्यो प्रसङ्ग आउँछ। दाबा हुई अरज भनेको जनवार। दाबा बराबर जनवार लेख्नुहोस्। त्यो मोटो चौडा जनवार आइसक्यो। उगा सूरज मगरब। अब म यो 7 निशानको चर्चा गर्नपट्टि लाग्दिन, नाम मात्रै बोल्छु, किनकि मैले वितकमा नि चर्चा गरिसकेको छु। मार्फत सागर ग्रन्थमा चर्चा हुन बाँकी नै छ, त्यहाँबाट पक्रिनुहोस्। उगा सूरज मगरब। मगरब शब्दको अर्थ हुन्छ पश्चिम। पश्चिमबाट सूर्य उदय भयो। लडा दज्जाल अहमदसो। दज्जाल काना दज्जाल भनेको थियो। 3वटा निशानको कुरा गरियो। अहमद भनेको मोहम्मदको टाइटल। मोहम्मदसँग आएर दज्जालले लडाईं गरियो। 3 नम्बरको निशान। दावा जाहेर हुनु 1 नम्बर, पश्चिमबाट सूर्य उदय हुनु 2 नम्बर, दज्जालले लडाईं गर्नु 3 नम्बर। बिना बातन न देखा तब। बिना बातन, बातुनी दृष्टि थिएन औरङ्गजेबको, त्यसैले नदेखा तब उसले देखेन यो कुराहरू। देख्नु भनेको विचार गर्नु, विवेचन गर्नु, उसले गर्न सकेन। हो ये आजुज माजुज जाहेर। आजुज माजुज जाहेर हुनु 4थो निशान हो यो। बेटे याफिस के। यी आजुज र माजुज याफिस पैगम्बरका बेटा थिए, पुत्रहरू थिए। के भनिएको थियो भने यी याफिस, आजुज माजुज याफिसका बेटा पुत्र आजुज माजुज फेरि भविष्यमा प्रकट हुनेछन्। यिनीहरूले
धातुको दिवाललाई चाटेर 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 कागजको पन्ना जस्तो पातलो पार्नेछन् भन्ने भविष्यवाणी गरिएको थियो। त ब्राह्मणजीले भन्नुभयो आजुज भनेको दिन माजुज भनेको रात, दिन रात रूपी यी बच्चाहरूले याफिसका पुत्रहरूले मानिसको शरीर रूपी अष्ट धातुको दिवाललाई चाटेर चाटेर भनेको आजुज माजुजले चाट्नु भनेको नि वर्ष दिनमा हामी बर्थडे मनाउँछौँ नि, एकचोटि आजुज माजुजले चाट्नु भनेको हामीले 1 वर्षको जन्मोत्सव मनाएको हो। अर्कोचोटि चाटेको भनेको अर्को वर्ष जन्मोत्सव मनाएको। ठिकै हो नि बत्ती निभाउनु। आजुज माजुजले चाटेको पछाडि त्यो बत्ती निभेको हो। हामी जति वर्ष दिन मनाउँछौँ नि, सेलिब्रेट गर्छौँ नि बर्थडे, आजुज माजुजले चाटेको थियो। दिन र रातले हाम्रो उमेर घटाइरहेको छ कि छैन, त्यही त हो नि चाट्या। खाने लगे खलक्को, आजुज माजुजले खाना थाले, यिनीहरूले आएर खाइरहेका छन्। र यसको प्रमाण दिनुभयो रामनगरमा। मर्गी पहुँचे मर्गी भनेको महामारी, मर्की लाग्नु भन्छ नि, मर्की लाग्नु हो, महामारी हो यो। मर्गी पहुँचिए भनेको महामारी आयो, अहिलेकै जस्तो कोरोना जस्तो। रामनगरमा जाँदाखेरि भट्टाभट सुन्दर साथलाई महामारीले लिएर गएन त्यो। चौथो निशानको चर्चा भयो। जब इमाम जाहिर भए, इमाम जाहिर हुनु 5औं निशान, इमाम बराबर प्राणजी। हजरत ईसा साथ, हजरत ईसा सतगुरु महाराज 6 नम्बरको निशान। मोमिन बन्द छोडाए के इमाम र हजरत ईसा आएर मोमिनलाई बन्धनबाट छुटाए। के को बन्धनबाट छुटाए? व्यवहारको बन्धनबाट। पकडे निके हात, राम्रोसँग हात पक्रिदिए। सोयाबी दिदारको जाके धनिए पकडे हात। अस्राफिले आए कि गाया त कुरान, अस्राफिलले सुर फुक्नु भनिएको थियो, त्यो पनि यहाँनिर नाम आयो। त 7वटा निशान यहाँनिर चर्चा भयो। अस्राफिल भनेको जागृत बुद्धि, जागृत बुद्धिले कुरान गायो। निके मोमिन सुनत राम्ररी, निके भनेको राम्ररी मोमिनले सुने। इनौ भई पहिचान, सुनेपछि त पहिचान भइ नै हाल्छ। सुन्न चाहिँ सक्नुपर्छ कि पहिचान त भइहाल्छ। 162 हकीकत मार्फत के खोल दिए दरबार। इमाम ईसा आएर अस्राफिलको माध्यमबाट हकीकत भनेको ज्ञान, मार्फत भनेको के हो? विज्ञान। कम से कम यति त थाहा भयो। हकीकत मार्फत के खोल दिए दरबार, दरबार खोल दिनु भयो। ए मेहेर मोमिनौ पर, यो कृपा मोमिन माथि सो आवे नै सुमार, त्यो हिसाबमा आउँदैन। कति कृपा गर्नुभयो, कति कृपा गर्नु, यो भन्दा धेरै। तर हामी भन्छौँ मलाई त राज्यले कृपा नै गर्नु भएन। प्रणजी भन्नुहुन्छ सखिरी मेहर बड़ी महबूब की, अखण्ड अलेखे। महबूब को मेहर कस्तो छ अरे भने नि अखण्ड छ। अखण्ड भनेको कहिले खण्डित नहुने, अविच्छिन्न छ, कहिले नछिन्ने, कहिले नटुक्रिने, सधैँ मेहर भइरहेकै हुन्छ। अनि अलेखे, हिसाबमा आउन नसकिने कृपा छ अरे। अंतर आँखा खोलसी, ए सुख सोही देखे। तर कसले देख्छ त्यो कृपा? जसले अन्तर आँखा खोलेर हेर्छ।
भित्री आँखाले हेर्छ, बातुनी नजरले हेर्छ, उसले देख्छ त्यो कृपा। येशूको सोही देखे। श्री कृष्णजीले गीतामा भन्नुभयो, न तु माम शक्यसे द्रष्टुम अनेनैव स्वचक्षुषा। हे अर्जुन, तिम्रो यो प्राकृतिक आँखा, तिम्रो यो चर्म चक्षुले, कृत्रिम आँखाले, व्यवहारिक आँखाले, लौकिक आँखाले मलाई देख्न सक्दैनौ। दिव्यम ददामि ते चक्षु, तिमीलाई दिव्य दृष्टि दिन्छु। पश्य मे योगमैश्वरम, मेरो ऐश्वर्यलाई, मेरो स्वरूपलाई अनि हेर भन्नुभएको छ। भीष्म पितामहले पनि भन्नुभयो युधिष्ठिर आदिलाई, यम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम। जसलाई तिमीले प्रिय मित्र ठानेका छौ, आफ्नो मामाको छोरो भनेर मानेका छौ, सचिव बनायौ, उसलाई दूत बनायौ, त्यहाँसम्म पनि तिमीहरू पछि परेनौ नि। त्यो त स्वयं परमात्मा हो। परमात्मा यसरी स्वरूपको परिचय दिनुभएको छ। भीष्म पितामहले मर्ने बेलामा युधिष्ठिर आदिलाई, मर्ने बेलामा मान्छेले गल्ती बोल्दैन, अरू बेला झुट बोले पनि मर्ने बेलामा चाहिँ झुट बोल्दैन है। हो, एक त भीष्म पितामह सत्यवादी, प्रतिज्ञामा अटल, उहाँले के गर्नुभयो, यो कुरा भन्नुभयो। त हामीलाई पनि कृपा छ सुन्दर साथजी। कृपा थिएन भने त यो शरीरै आउँदैन थियो नि। यो शरीर बनाइदिनु भयो, त्यहीबाट कृपाको सुरुवात भएको छ। जाको लेत ही मेहेर में ताय पहले मेहेरे बनावे वजुद, गुण अंग इंद्री मेहेर की रूह मेहेर फुकत माहे बुन्द। सबैभन्दा पहिले के गर्नुभयो, वजुद शरीर बनाइदिनु भयो, गुण अंग इन्द्रियहरू बनाइदिनु भयो, वाक पाणी पादुपस्थ पायो, श्रवण त्वचा नेत्र नासिका, मन बुद्धि चित्त अहम बनाइदिनु भयो। यति बनाइसके पछाडि यसलाई सञ्चालन गर्नको लागि, जसरी शरीरमा मोबाइलमा हार्डवेयर हुन्छ, सफ्टवेयर हुन्छ, सबै भएर पनि ब्याट्री भएन भने त्यो चल्दैन। ब्याट्रीमा पनि चार्ज हुनुपर्छ अनि मात्रै चल्छ। हो, त्यो चार्ज भएको ब्याट्री भनेको चाहिँ आत्मा हो, शरीर सञ्चालन गर्ने। त्यसलाई फुकिदिनु भयो, रूह फुक्दिनु भयो आत्मा परमात्माले। त यो भन्दा ठुलो कृपा के हुन सक्छ? अर्को कृपा त मनुष्यको रूपमा हामी जन्म लिन पायौं। पशु पंक्षी जनावरले भजन भक्ति गर्न सक्दैनन्, जान्दैनन्, उनीहरूको चेतनाको स्तरै थोरै हुन्छ, बुद्धि नै हुँदैन नि। त भजन भक्ति गर्ने भनेको त मनुष्यले हो नै हो। मनुष्य भनेको त देवता भन्दा पनि श्रेष्ठ हो। सत्यलोकमा बस्नेहरूले पनि मनुष्य तन लिन पाऊँ भनेर तपस्या गरेका छन्। कलियुगमा जन्म लिन पाऊँ भनेर उनीहरूले त तपस्या गरेका छन्। कृतादिषु प्रजा राजन कलौ इच्छन्ते सम्भवम्। कृत सत्ययुग आदिका देवताहरूले कलियुगमा जन्म लिन पाऊँ 28वां कलियुगमा भनेर प्रार्थना गरेका छन्। हामीलाई 4 पदार्थको प्राप्ति भएको छ। वृथा का निगमौरी पामी पदार्थ 4, उत्तम मानवको उत्तम मानव जीवन प्राप्त भएको छ। भारत खण्डमा हामीले जन्म लिन पाएका छौँ। श्रेष्ठ कलियुगलाई प्राप्त गरेका छौँ। सद्गुरु महाराजलाई प्राप्त गरेका छौँ। यो भन्दा ठुलो भाग्य के चाहियो? कृपा चाहिन्छ। जस्तो जन्मिने बेलामा अन्न खानको लागि भनेर दाँत पलाएको हुँदैन। त्यति बेला दाँतै नपलाइकन जन्मिने बित्तिकै बाँच्नको लागि भनेर परमात्माले आमाको छातीमा दूध राख्दिनु भयो, अन्नमा भ्रूण हाल्दिनु भयो। एक दानो
मकैको एउटा दाना जमिनमा छर्ने हो भने एउटा मकै फल्छ। कुनै कुनै मकै त एउटै बोटमा दुईदेखि 3 घोगा पनि फल्छ। त एक दानोबाट 10,000 दाना उत्पन्न हुन सक्छ। त्यो पनि त कृपा हो। कालो गाईले हरियो घाँस खान्छ, सेतो दिन्छ, त्यो पनि कृपा नै हो। हावामा अक्सिजन छ, पानीमा अक्सिजन छ। ओहो हो, कस्तो कृपा। हामी सत्सङ्गमा गएर बस्यौँ भने कसैले हामीलाई जा भित्र नपस भन्दैन। पशुपक्षीहरू भित्र आएर बस्यो भने खेदाउँछन्। यत्रो कृपा प्राप्त गरेको छ। मैले केही जाहेरी कृपाको चर्चा गरेँ। त बातोनी कृपा के भयो त भन्दाखेरि अक्षरातीतको भक्ति हामीले पक्रिन सक्यौँ, तारतमलाई प्राप्त गर्यौँ। त्यसैले ए मेहेर मोमिनौ पर सुहावे नहीं सुमार, हिसाबमा आउँदैन है। सुमार शब्दको अर्थ के लेख्नुभयो? हिसाब। अब अगाडि बढौँ। यहाँ से असवारी कर सेवडे पहुँचे जब, यहाँ से बराबर काल्पी, काल्पीबाट फेरि युद्धको आन्दोलन, युद्धको राज्य विस्तार गर्दै गर्दै हात्तीमाथि असवारी भएर प्राणजी महाराज, छत्रसाल महाराज आदि सेनाहरूको साथमा सेवडे पहुँचे। सेवडे भनेको ठाउँको नाम। 43 मा युद्ध गर्नको लागि जानुभएको कहाँ जानुभयो अरे? सबैभन्दा पहिले राठ, त्यसपछि खडोत, त्यसपछि जलालपुर, त्यसपछि काल्पी, त्यसपछि सेवडे। राठ, खडोत, जलालपुर भन्नु त जिब्रो लाग्छ कि लाग्दैन? पढ्नुहोस्। हो, मुल्ला काजी नाम भइगयो। सेवडेमा पुग्नुभयो। अब सेवडेमा पुगेर आएर प्राणजी महाराजको साथमा छत्रसालले राखेर अगाडि बढेको देखे पछाडि राजा बसन्त सुर्खी आए। यी चित्रकूटका राजा थिए बसन्त सुर्खी। बसन्त सुर्खीले आएर ओहो, छत्रसालले गुरु पाए पछाडि त यो छत्रसाल त कति शक्तिशाली भयो, जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ जित्छ। म पनि गुरु लगेर राख्छु। आखिर गुरुकै प्रतापले गर्दाखेरि ऊ शक्तिशाली भएको, मैले गुरु किन नलाने भनेर बसन्त सुर्खीले चित्रकूट लिएर जाने अर्जी गर्नुभयो। बसन्त सुर्खी, राजाको नाम बसन्त सुर्खी। आए मिला, आएर भेट गरे। कदमों लगा तब, चरणमा लागे। तर उसको स्वार्थ के छ? स्वार्थ के छ उसको? यी साधुलाई लगेर राख्न पाए उसले आशीर्वाद दिन्छ, म पनि राजा छत्रसाल जस्तै बन्छु भन्ने स्वार्थ छ। चित्रकूटको लेख चला, चित्रकूट लिएर गई बसन्त सुर्खीले। छत्रसालसँग मागेर लगे क्या प्राणजीलाई। त्यो पनि एउटा कार्यकारण होला, राज्यको हातको कुरा। पर लिएर त गयो, जुदा राख्या आप, आफूलाई अलग राख्यो। एउटाले प्रवचन गरेको देखेछ कि साथीले, यसले गीता पढेर यस्तो राम्रो प्रवचन गरेको, त्यो गीता चाहिँ म लिएर जान्छु भनेर घरमा राख्यो, तर पढ्न चाहिँ पढेन। अब उसले प्रवचन कसरी आओस्?
त्यो गीतालाई लगेर त पढ्नुपर्छ अनि पो प्रवचन गर्न आउँछ त। प्रेरणाजीलाई लिएर त गयो, आफूलाई चाहिँ अलग्गै राख्यो, सेवामा आफूलाई सहभागी गरेन। त्यो संसारकी लहरका, संसारको लहर, संसारको मायाको लहरले कबुल वा ताप, कबुल भनेको स्वीकार, ताप भनेको कष्ट, उसलाई कष्ट स्वीकार भयो। बराबर केही कठिनाइहरू आइरह्यो, प्रेरणाजीलाई लिएर गयो, सेवा गर्न नसकेकोले गर्दाखेरि संसारका लहरहरूले उसलाई कष्ट दिइराख्यो। कबुल शब्दको अर्थ के लेख्नुभयो? श्रीराज चले चित्रकूटको, चित्रकूट तर्फ जानुभयो। लिया महाराजे दिल में, छत्रसाल महाराजले दिलमा सोच्नुभयो। लिया बराबर सोच्नुभयो, लेख्नुहोस्। छत्रसाल महाराजले दिलबाट सोच्नुभयो, सेवा में भंग होता है, कोई इलाज करो इनसे। बसन्त सुर्खीले प्रेरणाजीलाई सेवा गर्छु भनेर त लगे, तर तिनले जान्दैनन् सेवा गर्न। त्यो दर्जाको, जुन दर्जाको सेवा छत्रसाल महाराजले गर्नुभएको थियो, मेरो प्रेरणाजीलाई बसन्त सुर्खीले सेवा गर्न सके कि सकेनन्, कष्ट पो भइरहेको छ कि, बस्न गाह्रो पो भइरहेको हो कि, असुविधा पो भइरहेको छ कि भनेर बडा चिन्ता भयो छत्रसालजीलाई। त्यसैले सेवामै भङ्ग होता है, सेवामा मैले त भङ्ग गरेँ किनकि साथमा हुनुहुन्न, अर्कैले लिएर गयो। कोही इलाज करो इनसे। अब म केही इलाज शब्दको अर्थ के हो? के अरे इलाज शब्दको अर्थ? अघि पनि आएको थियो त, अनि एकचोटि आएपछि विचार गर्नु पर्दैन। इलाज, उपाय करो इनसे, केही उपाय गर्छु अब म। तब सेवा के वास्ते, सेवाको लागि पहुँचाए सब साथ, आफ्ना सुन्दर साथलाई पठाइदिनु भयो। जाऊ चित्रकूट गएर प्रेरणाजीको सेवा गर भन्ने बित्तिकै सबैजना लागिहाले नि। प्रेरणाजीको सेवा गर्न पाइ के खोज्नु भने पन्नाबाट चित्रकूटतर्फ सुन्दर साथहरू गए। कुँवर ठकुराई नै सबे, कुँवर ठकुराई, कुँवर ठाकुरहरू, यो छत्रसाल महाराजको जाति कुँवर ठकुरा, ठाकुर जाति सबे, ती सबैलाई सोंपे श्री राजा के हात, छत्रसाल महाराजले पठाइदिनु भयो। आफ्ना दरबारका आफ्ना सम्बन्धीहरूलाई पनि गएर श्रीजी साहेबको सेवा गर्नु भनेर। एक वर्ष तहाँ रहे, कहाँ? कहाँ रहनुभयो? चित्रकूटमा। इत खोले अल्लाह कलाम सच्चिदानंद धाम धनी की। इत खोले, यहाँ खोल्नुभयो अल्लाह कलाम ब्रह्मवाणी बराबर क्यामत नामा ग्रन्थ अवतरण भयो। चित्रकूटमा कति बस्नु भयो अरे? त्यहाँनिर कुन ग्रन्थ अवतरण भयो? क्यामत नामक ग्रन्थ अवतरण। त्यसैले क्यामत नामक ग्रन्थको मिति 1743-44 लिइन्छ। कसैले 43, कसैले 44। चित्रकूट 1744। 1744 में के भयो? क्यामत नामक ग्रन्थ अवतरण भयो, जहाँ छत्रसाल महाराज जी को छाप छ। बाणीमा छाप छ क्या? छाप, छाप भनेको त्यो अन्तिममा भनेको हुन्छ नि, त्यसलाई छाप भनिन्छ। श्री इन्द्रावती कहे, कतै मेहराज कहे, कतै के कहे, कतै महामती कहे, धेरै ठाउँमा मेहराज कहे कहाँ छ? कृष्ण नाम महिमामा मेहराज कहे मुख ए धन, जो बलि रुदेर मन्त, त्यहाँ मेहराज कहे छ।
इन्द्रावती कहे कहाँ छ? रासमा छ, प्रकाशमा छ, षट ऋतुमा छ, इन्द्रावती कहे। अनि महामती कहे पछाडिका ग्रन्थहरूमा महामती कहे। अनि महामती हुकुमी कहे कहाँ छ? श्रृंगार ग्रन्थमा छ। महामती सँगसँगै हुकुम पनि जोडिएको छ। हो र अर्को पनि वाणीमा एउटा छाप छ, बडा क्यामत नामक ग्रन्थमा छत्ता कहे भनेर छ। हो छत्रसाल नाम महाराजले म किताब दिन्छु भनेर सोच्नु भएको थियो नि अस्ति नै। हो यो किताब दिनुभयो, क्यामत नामा, बडा क्यामत नामा, बडा क्यामत नामा। यी त खोले अल्लाह कलाम बराबर क्यामत नामा ग्रन्थ अवतरण भयो। श्रीराज रोशनी जाहिर करी खुल गए सब ठाम। श्रीराजजी महाराजले रोशनी, श्रीराजजी महाराजको रोशनी, प्रकाश, दिव्यता जाहिर गरेर खुल गए सब ठाम, सबै क्षेत्रहरू खुलेर गए बराबर हिसाब किताबले सबै आँकडीहरू खोले। क्यामत नामक ग्रन्थमा हिसाब किताब छ क्या? हिसाबले चाहिँ खोल्छ नि त। हो 168 मेरोमा, हजुरहरूकोमा 162 कि 63? तब श्री राजे लिया दिल में, प्राणजी महाराजले दिलमा लिनुभयो 1744 मा। एक खबर करो महाराज, यो खबर अब महाराजलाई गर्छु, छत्रसाललाई। चाहिए इन मेहर से, यो कृपाले खुशाल होवे आज। छत्रसाल खुशी हुनुहुनेछ। छत्रसाल जी को खुश होना चाहिए अगर मैं ये किताब ले जाकर के दूं तो, यस्तो खालको भावना आयो क्या? मैले यदि किताब लिएर गएँ भने छत्रसाल खुसी हुनेछन्, अब म छत्रसाललाई भन्छु, यो सोच बनाउनु हो। 163 मा आउनुहोस्। तब ओर्छे के राजा ने लिया खटोला ए। प्राणजी महाराज चित्र कोटाउँदाखेरि यता ओर्छाको राजाले आक्रमण गर्यो र खटोला पहिले जितिसक्नु भएको थियो प्राणजीले। प्राणनाथ भन्न आएछ, माफ गर्नु होला। छत्रसालजीले पहिले जितिसक्नु भएको थियो, फेरि उसले ओर्छाको राजाले आएर एट्याक गर्यो, कब्जामा लिएको थियो। तर कारणवश के भइदियो, लगी फिटकार तिनको, उसलाई फिटकार लाग्यो, धिक्कार लाग्यो, मौत हुआ तिनसे, उसको मृत्यु भयो। ओर्छाको राजाको मृत्यु भयो। राजाको मृत्यु भए पछाडि फेरि छत्रसालकै महाराजको कब्जामा आयो त्यो राज्य पनि। अब अर्को घटना, फिर मिठो पिरजादे ने बुरी जो करी नजर। मिठो पिरजादे भन्ने एउटा शासकले बुरी नजर गर्यो बुन्देलखण्डमाथि। बुरी नजर भनेको के हो? नराम्रो दृष्टि भनेको। उसले आक्रमण गर्यो, 5000 असवारले दौडा। ओहो, 5000 सेना लिएर गयो, घोडसवार लिएर आयो मिठो पिरजादे। राहमे भई फजर, बाटोमा आउँदा आउँदै उज्यालो भयो। राति आक्रमण गरेको, राति नै आक्रमण गर्छु भनेर आएको रहेछ, तर राति उसले आक्रमण गर्न पाएन, उज्यालो भयो। तिनको मारा चमाराउने फिर मुआ स्याले वही लानत संसारमै काफर भनेको। ती 5000 को संख्यामा घोडसवारहरू आएको चमार जातिले देखेछन् क्या? छत्रसाल महाराजको राज्यका चमार जाति, मारा चमाराउने ती चमारहरूले हँसिया, हथौडा, खुर्पा के छन्। अब त्यतिबेला बन्दुक पनि राख्ने चलन थियो घर घरमा। राइफल, बन्दुकहरू बोकेर गए, धनुष बाणहरू, भालाहरू लिएर चमारहरू झम्टिए। 5000 को सेनामाथि उनीहरू अगाडि बढ्न सकेनन्, चमारले रोकेर राखे। फिरा तिनीहरू फर्किए, स्याह मुह स्याले, कालो मुख लगाएर फर्के।
स्याह भनेको के हो? कालो। मुह भनेको मुख। कालो अनुहार लाएर फर्के। वही लानत संसार में, उनीहरूमाथि धिक्कार लाग्यो। काफर भनेको ती अविश्वासी, यिनीहरू अविश्वासी थिए, यी शैतानहरू थिए भनेर उनीहरूलाई धक्का लाग्यो क्या। किन धक्का लाग्यो त भन्दाखेरि त्यो मिठो पीर जातिको सेनाहरूलाई त चमारहरूले खेदाए नि, कति कमजोर रहेछन् भनेर मान्छेले सोचे क्या। मिठो पीर जाति एकदम कमजोर छ, 5-5 हजार सेना लिएर गएको, एउटा चमारहरूले भगाउँदाखेरि भागेर आएछ गरेपछि धिक्कार लागेन। और पुनः जिन जिन करी तिनौ तित ही पाई सजा। पुनः फेरि जिन जिन करी, जसले युद्ध गरे, तिनौ तित पाई सजा, तिनीहरूले त्यहाँ सजाय। प्राणनाथजीलाई अगाडि लगाएर छत्रछाल मारेर स्वयं तरबार चलाउँदै हिँडेका छन् त हार्ने त कुरै भएन। जुन दिन प्राणनाथजी महाराजलाई छत्रछालले पाए, त्यो दिनदेखि एउटा पनि युद्ध छत्रछालले हारेनन्। र यो प्रसङ्गलाई मैले सुरु गर्नुभन्दा अगाडि एउटा प्रसङ्ग मैले भन्न छुटाएँ, त्यो अहिले म सुनाउँछु। जब रथहरू सजाइयो, हात्तीहरू सजाइयो युद्ध गर्नको लागि अब जाने भनेर, यो 1743 को कुरा सजाइयो, त्यति बेला प्राणनाथजी महाराजले खिजडा वृक्षको मुनि लिएर जानुभयो। खिजडा मन्दिरमा भनेको पन्नाजीकै है हो, पन्नाजीकै एउटा वृक्ष मुनि लिएर जानुभयो। र त्यो दिन थियो विजया दशमीको दिन थियो। विजया दशमीको दिन त्यो वृक्ष मुनि लिएर जानुभयो र छत्रसाललाई महामती प्राणनाथजी महाराजले एउटा तरवार भेट गर्नुहुन्छ, तरवार दिनुहुन्छ। त्यो तरवारको नाम हो जलपुकार। तरवारको नाम के अरे? कुन दिन अरे? विजया दशमीको दिन। ल तिमी सधैँ विजय हुनु भनेर तरवार दिनुभयो र पानको भिडा पनि दिनुभयो, मुख मिठा गर्नु भनेर। तिमीले सधैँ विजय गर्नु, अनि यो पान मिठो भए जस्तै तिम्रो मुखबाट सधैँ सुन्दर साथको लागि मिठा मिठा शब्दहरू मात्रै निक्लियोस् भन्ने आशीर्वाद दिएर उहाँले त्यो तरबार भेट गर्नुभयो। आज पनि विजय दशमीको दिन छत्रसाल महाराजजीका वंशलाई त्यहाँ तरबार भेट दिने परम्परा यथावतै छ। होइन, विजय दशमीको दिन दिएको तरबार। और पुनः जिन जिन गरी, रास पूर्णिमा त त्यहाँ रास हुन्छ नि, तिनौ तित पाई सजा, त्यस्तै सजाए पाए, सजा बराबर सजाए, त्यस्तै सजाए पाए। यी काफर लेखे कुरानमा, यिनीहरूलाई काफर भनेर कुरानमा लेखिएको छ। यही लिखित ताले कजा, यिनीहरूको भाग्यमा यस्तै न्याय लेखिएको रहेछ। ताले बराबर भाग्य, कजा बराबर न्याय। यी काफरहरूको भाग्यमा यस्तै न्याय कि यी काफरहरूले जति चाहेर पनि शासन गर्न पाउँदैनन्, यिनीहरूको जीवनमा दुःख कष्ट लेखिएको हुन्छ भनेर त्यो लेखिएको रहेछ काफरको लागि। लास्ट बट नट द लिस्ट, मेरोमा 173, हजुरहरूकोमा 167। श्री मामत कहे सुनौ साथजी, मामती भन्नुहुन्छ, मामती लालदासी भन्नुहुन्छ। तत्कालीन पन्नाका सुन्दर साथहरूलाई सम्बोधन गर्दै, ये साथजी सुन्नुहोस्, यह कीमत की बात, यो कीमतको कुरा हो। यो कीमत की बात भनेको किम्ती कुरा, महत्त्वपूर्ण कुरा। सुन्नुहोस्, जब आए तुम पर्नामिने, हे तत्कालीन सुन्दर साथहरू, जब तिमीहरू पन्ना आयौ, तब कि ए विख्यात, तबको यो म वर्णन गर्दैछु भनेर। किनकि लालदासी महाराजले वित्त कति बेला लेख्दै हुनुहुन्छ भन्दाखेरि, प्राणनाथजी महाराजको धाम गमन भयो चौथीको दिन र पञ्चमीको दिन उहाँलाई समाधि गरियो।
त्यो दिनदेखि वितक लेखिरहनु भएको छ। भाद्र कृष्ण अष्टमीसम्म लेख्नुहुन्छ र त्यो दिनदेखि सुरु गर्नुहुन्छ उहाँले लेख्न र जति लेख्नुहुन्छ त्यो रात्रिको समयमा सुन्दर साथहरूलाई सुनाउनुहुन्छ। यो त तत्काल भइरहेको छ। त्यसैले यहाँ भन्नुभयो जब आए तुम परनामिनी, जब तिमीहरू पन्नामा आयौ तक्किए विख्यात, तबको यो विख्यात बराबर वर्णन, तबदेखिको यो वर्णन हो। सच्चिदानन्द धाम धनी की जय जय। श्री महामते कहे सुनो साथ जी, यह कीमत की बात, जब आए तुम परनामिने, तब की ये विख्यात, तब की ये विख्यात। सच्चिदानंद धाम धनी की, वितक साहिब की, लालदास जी महाराज की, छत्रसाल जी महाराज की, पद्मावतीपुरी धाम की, आज की आनंद की। प्रणाम।